So, welcome to the class. Computer Science. So, Computer Science मा त धेरै कुराहरु पढ्न सक्छौं हामीले हैन. कम्प्युटर अथवा ल्यापटप अथवा मोबाइल फोन्स, इलेक्ट्रोनिक डिभाइस आज हाम्रो लागि कुनै नयाँ कुरा पनि हैन. तर हामीले कहिले सोचेछौं कुनै एउटा नम्बर सिस्टम, फर एक्जाम्पल 40. लेट्स टेक द एक्जाम्पल अफ 40. सरले फेरि 40 नै किन लिनु भएको भन्ने पनि होला फेरि. Let's take another example, maybe 4,000 अथवा 24 or maybe 105 हैन. यो पनि नभइकन कुनै एउटा डेसिमल पोइन्ट लिउँ न. किन उस मात्रै लिनु हामीले? डेसिमल पोइन्ट maybe 10.5 or maybe माइनस मा लिउँ नेगेटिभ 15. यो सबै नम्बरहरु के हो? These all numbers are the ह्युमन रिडेबल नम्बर. ह्युमन रिडेबल भनेको हामी जस्तो मान्छेहरूले चाहिँ थाहा पाउन बुझ्न सजिलो. -15 कति इजी छ हैन? -15, 10.5, 40, 24, 105, 105 यो सबै नम्बर त हामीले के गर्न सक्छौं नि इजिली रिसाइड गर्न सक्छौं, इजिली बुझ्न सक्छौं. तर हैव यु एभर वन्डर कि कम्प्युटरले कसरी बुझ्छ होला यो नम्बर सिस्टमहरु अथवा कम्प्युटरले कसरी सेभ गर्छ होला? Most of we know that कि कम्प्युटरले सबै कुराहरु 0 र 1 ले सेभ गर्छ. 0 र 1 मा सेभ हुन्छ, 0 र 1 10 भन्दा सेभ गर्छ. यसले अरु कुरा बुझेकै छैन. अरु ल्याङ्ग्वेज कम्प्युटरको हुँदै हैन. यसलाई हामीले सो कल्ड मसिन लेभल ल्याङ्ग्वेज पनि भन्छौं. How many of you know that? Definitely most of you know that, right? यो हामीले चाहिँ ग्रेड 1 देखि हुँदा ग्रेड 10 सम्म पढ्दाखेरि चाहिँ बारम्बार युज गरेर हुन्छ. कम्प्युटर ल्याङ्ग्वेज भनेको कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेज भनेको बाइनरी नम्बर सिस्टम हो. बाइनरी नम्बर which consists of the 0 and 1. यसलाई कुन नम्बर सिस्टम पनि भन्दो रहेछ? दिस इज कल्ड बाइनरी नम्बर सिस्टम. व्हाट इट इज बाइनरी नम्बर सिस्टम. सिमिलरली यो ह्युमन रिडेबल सिस्टम के हो? दिस इज अ डेसिमल. हेर त, मान्छेहरूले बुझ्ने डेसिमल नम्बर सिस्टम, मसिनले बुझ्ने ल्याङ्ग्वेजलाई चाहिँ बाइनरी नम्बर सिस्टम भनेर भनिन्छ. तर अब अहिले के छ? कम्प्युटर त मान्छेले पनि चलाउँछ हैन. मान्छेले कम्प्युटर चलाउँछ, डिफरेन्ट भेरियस अपरेसनहरु गरिन्छ. हेर न, एउटा सिम्पल क्याल्कुलेटर. अहिले त हामीलाई सिम्पल क्याल्कुलेसन गर्नको लागि पनि वी नीड अ हेल्प अफ क्याल्कुलेटर. क्याल्कुलेटर इज अल्सो अ मिनी कम्प्युटर which can perform the calculation, right? त्यो अर्थमेटिक ALU पार्टमा आउँछ नि त. ALU अर्थमेटिक एन्ड लजिकल युनिट पार्टमा आउँछ. यु नो दिस, राइट? बिकज CPU मा तीनटा पार्ट हुन्छ, ALU, CU, कन्ट्रोल युनिट एन्ड इनपुट एन्ड आउटपुट. त्यसमा ALU भित्र चाहिँ सिम्पल क्याल्कुलेसन पर्छ. सिम्पल क्याल्कुलेसन पर्दाखेरि पहिला सुरु यो डेसिमल नम्बर, दिस डेसिमल नम्बर हैज टु बी कन्भर्टेड टु द बाइनरी नम्बर. डेसिमल चाहिँ के हुँदो रहेछ? बाइनरी पनि रहेछ. अर्को डेसिमललाई हामीले बेस 10 पनि भन्छौं. दिस इज कल्ड बेस 10 सिस्टम. यसलाई चाहिँ तिमीले के भनिन्छ भन्दाखेरि बेस 2 सिस्टम पनि भन्दो रहेछ. अब हामीलाई के चाहियो भन्दाखेरि हामीलाई यस्तो एउटा मेकानिजम चाहियो जहाँ चाहिँ डेसिमल बेस 10 भ्यालु चाहिँ केमा चेन्ज होस्? बाइनरी भ्यालुमा चेन्ज होस्. रिमेम्बर वान थिङ, किन जरुरत भयो? किनभने मसिनले बुझ्ने ल्याङ्ग्वेज के हो? बाइनरी ल्याङ्ग्वेज हो. मसिनले के बुझ्दैन? डेसिमल ल्याङ्ग्वेज बुझ्दैन. भले सर क्याल्कुलेटरमा त मैले डेसिमल भ्यालु हालिरहेको हुन्छु अथवा कम्प्युटरबाट मैले के गर्नु पर्यो भने त मैले डेसिमल भ्यालु हाल्छु, मैले चाहिँ बाइनरी भ्यालु त हाल्दिनँ भने तिम्रो क्वेसन होला. तर देयर इज अ मेकानिजम, इन्टरनल मेकानिजम छ. यो ALU भन्ने अपरेसनल युनिटले के गर्छ भन्दाखेरि इट विल कन्भर्ट दिस डेसिमल भ्यालु इन्टु बाइनरी भ्यालु बिफोर डुइङ एनी सर्ट अफ क्याल्कुलेसन. यदि हामीलाई चाहिँ मसिनले कसरी अपरेट गर्छ अथवा मसिनले कसरी कुराहरू बुझ्छ भनेर भन्नुपर्दाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ थाहा पाउनु जरुरी छ. इज इट इन्ट्रेस्टिङ? इट इज मेकिङ सेन्स टु यु? डु यु हेभ एनी क्वेसन्स? आई डोन्ट थिङ्क सो. सो लेट्स मुभ फरवर्ड है त. यो डेसिमल नम्बरलाई चाहिँ हामीले बाइनरी नम्बरमा कसरी चेन्ज गर्ने? इट्स भेरी सिम्पल. म यहाँ एउटा इक्जाम्पल दिनु भएँ. मानव 40 छ. 40 के हो तिम्रो डेसिमल भ्यालु. यहाँ बेस 10 राख्यो भने तिमीले के बुझ्छ भन्दाखेरि यो डेसिमल भ्यालु रहेछ भनेर बुझ्यो. अथवा अर यु क्यान राइट कि 40 यसरी पनि तिमीले स्मल d राखेर पनि डेसिमल भ्यालु हो भन्न सक्छौ. अब तिमीले यसलाई केमा चेन्ज गर्नु पर्यो? तिमीले बाइनरी नम्बरमा चेन्ज गर्नु पर्यो. इट्स भेरी इजी. 40 लाई तिमीले के गर भन्दाखेरि 2 ले डिभाइड गर. 220 यसको रिमाइन्डर 0, 210 यसको रिमाइन्डर 0,
2 5 यसको रिमाइन्डर 0 2 2 4 2 2 जा 4 1 यसको रिमाइन्डर 1 राइट 2 1 0 so the 40 can be represented 40 decimal can be represented as it can be written as 1 0 1 0 0 0 it is a binary number same thing can be written as like this also यसलाई यसरी पनि लेख्न सकिन्छ 40 तिम्रो डेसिमल नम्बर छ भने बेस 10 राखेर 10100 इन्टु बेस तिमीले कति इजी छ 2 ले डिभाइड गर्ने अनि त्यसपछि यहाँबाट भ्यालुहरू निकाल्न सकिन्छ राइट ओके सिमिलरली अब तिमी सोचिरह होला अर्को नम्बर एक्चुअली गरेर देखाउँ ठीक छ दिस इज अल्सो फाइन maybe we will go with another example number 2 that is 24 लाई गरे अथवा maybe let's go with 23 odd number यहाँ even छ यहाँ odd number मा छ odd number यो डेसिमल नम्बर हो बेस 10 हो यसलाई चाहिँ तिमीले 2 ले डिभाइड गर 2 1 जा 12 1 क्यारी 2 6 2 5 जा 10 1 क्यारी 2 3 2 2 जा 4 1 क्यारी 2 1 0 so 23 can be written as 1 0 1 1 1 it's so simple कुनै पनि नम्बर तिमीले के गर्न सक्दो रहेछौ भन्दाखेरि चाहिँ यसरी चाहिँ कन्भर्ट गर्न सक्दो रहेछौ हैन 23 लाई चाहिँ बाइनरी नम्बरमा राख्दाखेरि चाहिँ यसरी गर्न सकिन्छ रहेछ सो जतिसुकै ठुलो नम्बर भए पनि द वे इज सेम क्लियर राइट अब सिमिलरली तिमीले अर्को पनि क्वेशन सोध्न सक्छौ कि सर यो त हाम्रो बाइनरी टु के भयो कन्भर्जन बाइनरी टु डेसिमल टु बाइनरी भयो what about तिम्रो conversion this is a conversion of decimal to binary what about the conversion of binary to decimal कस्तो होला example लियौं हामीले 10111 यो तिम्रो बाइनरी नम्बर हो यसलाई चाहिँ तिमीले डेसिमलमा लेख्दाखेरि कसरी लेख्छौ देयर आर मल्टिपल वेज यसमा धेरैवटा वेज छन् बट वान अफ द वे इज तिमीले यसलाई हेर यसलाई चाहिँ तिमीले स्टार्ट फ्रम हियर यु पुट 0 हियर यसलाई 1 भन यसलाई 1 प्लेस यसलाई 2 प्लेस यसलाई 3 प्लेस यसलाई 4 प्लेस गर अनि यु जस्ट ह्याभ द बाइनरी मल्टिप्लिकेसन 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 and you multiply this number with that is 1 into 2 to the power 4 plus 0 into 2 to the power 3 plus 1 into 2 to the power 2 plus 1 into 2 to the power 2 plus 1 into 2 to the power 0 2 to the power 4 भनेको it is 2 to the 4 4 to the 8 8 to the 16 into 1 is 16 2 to the power 3 8 हो 8 into 0 0 2 to the power 2 4 that is 4 this must be 2 to the power 1 हैन पावर त घट्दै गइरा 0 गइरा हुन्छ नि त 2 को पावर 2 4 भयो यतापट्टि 2 भयो 2 को पावर 0 है 2 को पावर 0 के होला भन्दा जुनसुकैको पावर 0 उस भयो भने 0 पावर 0 भएको 1 हो सो 2 को पावर 0 is 1 so it is multiplied by 1 तिमीले यसलाई एड गर्यौ भने 16 plus 4 20 20 plus 2 22 123 oh this is the decimal मेरो त हाम्रो अहिले हामीले कन्भर्ट गरेको 23 डेसिमललाई चाहिँ बाइनरीमा राख्दाखेरि यो नम्बर आयो सेम नम्बर मैले लिएँ यहाँ सेम नम्बर मैले लिएर सेम नम्बरलाई मैले डेसिमलमा कन्भर्ट गर्दाखेरि चाहिँ आई एम गेटिङ 23 इज इट क्लियर राइट यो वेबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि डेसिमल टु बाइनरी टु डेसिमल कन्भर्ट गर्न सक्छौँ नाउ अब नाउ द रियल पार्ट यहाँ आयो है अब है रियल पार्ट के आउँछ भने त्यसो भने यु माइट आस्क दिस क्वेसन सर हाउ मेनी नम्बर सिस्टम हाउ मेनी टाइप्स अफ नम्बर सिस्टम्स वी ह्याभ कम्प्युटर साइन्समा चाहिँ कतिवटा टाइप्स अफ नम्बर सिस्टम छ अथवा कतिवटा टाइप्स अफ नम्बर सिस्टम हामीले जान्नुपर्छ बुझ्नुपर्छ तपाईँले त दुईटा त हामीलाई भनिदिनु भयो एउटा के थियो भन्दाखेरि चाहिँ डेसिमल नम्बर सिस्टम राइट एउटा चाहिँ हाम्रो डेसिमल नम्बर सिस्टम छ अर्को तिम्रो के छ अर्को बाइनरी छ अर्को पनि हामीले हेर्नुपर्छ दैट इज बीसीडी
This means binary coded decimal. The fourth one is hexadecimal. The fifth number is ones complement and twos complement. हामीले generally grade 11 सम्म up to grade 11 if we know this number system it is completely fine. त्यो भन्दा अगाडि चाहिँ हामीले फेरि फ्र्याक्सनलाई कसरी रिप्रेजेन्ट गर्ने अथवा अरु कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा in higher studies maybe in grade 12 or maybe in undergrad हामीले के गर्नुपर्छ भने त्यो पार्टहरु पनि पढ्नुपर्छ. There are several number system but among them these 5 are very crucial. अनि यसको आफ्नै युज छ. सर डेसिमल नम्बर केमा युज हुन्छ, बाइनरी नम्बर सिस्टम केमा युज हुन्छ, बीसीडी नम्बर सिस्टम केमा युज हुन्छ, हेक्साडेसिमल केमा हुन्छ, वान कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट केमा हुन्छ. सो यसमा धेरैवटा यसको युज छ. तर जेनरल युज हेर्दाखेरि चाहिँ डेसिमल नम्बर भनेको हाम्रो लागि युजर इन्टरफेसको लागि ह्युमन रिडेबल भएको हुनाले हाम्रो लागि अथवा इट इज वाइडली युज फर द युजर इन्टरफेस पार्ट. बाइनरी सिस्टम इट इज अ मसिन ल्याङ्ग्वेज, इट्स अ मसिन रिडेबल, सो इट इज वाइडली युज इन अ मसिनमा केही कोड गर्नु पर्यो अथवा मसिनलाई केही बुझाउनु पर्यो भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ बाइनरी नम्बर सिस्टम गर्छौँ. बीसीडी एन्ड हेक्साडेसिमल आर क्वाइट क्लोज टु इच अदर. यिनीहरू चाहिँ एकदमै क्लोज छन् होइन. द रिजन इज यिनीहरू सधैँ के गर्छ 4 बिट्स नम्बर सिस्टम हो. वाट इज अ बिट्स? बिट भनेको के हो? जस्तै बिट भनेको जस्तै एटम जस्तै हो. इट इज लाइक एटम जसको स्मलेस्ट युनिट, लिभिङ बिङ्सको स्मलेस्ट युनिट के हो? एटम हो. त्यसरी कम्प्युटर साइन्समा स्मलेस्ट युनिट के हुन्छ भने बिट हुन्छ. फर इक्जाम्पल 0 मात्रै भयो भने एउटा बिट भयो, 1 मात्रै भयो भने एउटा बिट भयो, अथवा 1 0 भयो भने दिज आर 2 बिट्स. हेर्दा यसलाई के भन्दो रहेछ 2 बिट्स, अथवा 1 0 0 0 भयो भने इट इज 3 बिट्स. त्यो स्मलेस्ट युनिटलाई के भन्दो रहेछ भन्दाखेरि चाहिँ बिट भन्दो रहेछ. बाइनरी बीसीडी र हेक्साडेसिमल कति बिटको रहेछ तिम्रो? 4 बिट्सको रहेछ. यो केमा युज हुन्छ भन्दाखेरि कलर कोडिङमा. कहिले तिमीले हेर्यौ होला नि जसले फोटोसप अथवा क्यानभा अथवा त्यो फोटोसप टुलहरू चलाएको छ त्यसमा तिमीले देखिरहेको हुन्छ #FFFF यस्तो दिइरहेको हुन्छ. वाट इज दिस FFFF? 4वटा 4 बिट्सको यो भनेको हेक्साडेसिमल कोड हो. यसले के गर्दो रहेछ भने कलर कुनै एउटा सर्टेन कलर रिप्रेजेन्ट गर्छ. अबदेखि तिमीले फोटोसप चलाउँदाखेरि एकचोटि याद गर कुनै पनि कलर पिक गर्दाखेरि चाहिँ तिमीलाई यु विल बी गिभन द कोड पार्ट अफ हियर. सिमिलरली यो हेक्साडेसिमल भनेको चाहिँ एउटा फरक छ है. बीसीडी भनेको 0 to 9 मा चाहिँ बीसीडी नम्बर रिप्रेजेन्ट गरिन्छ. हेक्साडेसिमल भनेको 0 to 9 प्लस तिम्रो 15 सम्म A B C D E 10 11 12 13 14 15 गरेर तिम्रो यहाँसम्म चाहिँ यो नम्बरहरू पनि एड हुन्छ. सो के भन्न सक्छौ भने इज बीसीडी द सबसेट अफ हेक्साडेसिमल? यस, इट इज अ सबसेट. हेक्साडेसिमल भित्रै पर्ने कुरा हो तर यसलाई चाहिँ बाइनरी कोड डेसिमल भनिन्छ भने यसलाई चाहिँ हेक्साडेसिमल भन्छ विथ इट ह्याज अ नम्बर अल्सो. वान्स कम्प्लिमेन्ट एन्ड टुज कम्प्लिमेन्ट. वान्स कम्प्लिमेन्ट भनेको के हो? जस्तै 1 को 1 0 को कम्प्लिमेन्ट के हो तिमीलाई थाहा छ? यसको इन्भर्स हो. 1 र 0 भइहाल्यो. 1 को इन्भर्स 0 हुन्छ, 0 को इन्भर्स 1 हुन्छ. सो वान्स कम्प्लिमेन्ट इज भेरी इजी. वी आर गेटिङ द इन्भर्स अफ इच अदर. बट वाट इज द युज? यो किन लेख्नु भएको अथवा यसको युज के हो? वाट इज द युज अफ वान्स कम्प्लिमेन्ट अफ द टुज कम्प्लिमेन्ट? दिस वान्स कम्प्लिमेन्ट एन्ड द टुज कम्प्लिमेन्ट, स्पेसली टुज कम्प्लिमेन्ट इज used to denote. It is used to denote the नेगेटिभ नम्बर. तिमीले अहिले मलाई अगाडिको क्वेसनमा चाहिँ एउटा तिम्रो दिमागमा आयो होला कति भएको? सर +40 त हामीलाई आयो. इट्स भेरी इजी. -40 कसरी गर्ने हो? त्यो चाहिँ कसरी गर्न सकिन्छ? सो यसको लागि हामीले के युज गर्छौँ? विल गेट द हेल्प अफ टुज कम्प्लिमेन्ट. सो बिफोर स्टार्टिङ दिस वी आर डन. लेट्स गो टु द बीसीडी एन्ड हेक्साडेसिमल होइन. देन आफ्टर द वान्स कम्प्लिमेन्ट एन्ड टुज कम्प्लिमेन्ट. सो बीसीडी र हेक्साडेसिमल नम्बर सिस्टममा तिमीले हेऱ्यौ भने सो यसलाई के गरौँ भने दिस इज अ बीसीडी बाइनरी कोडेड, दिस इज अ हेक्स अनि दिस इज अ नम्बर डेसिमल नम्बर. ओके, दिस इज अ डेसिमल नम्बर. डेसिमल नम्बर 0 भयो, 1 भयो, 2 3 4 5 अलिकति थोरै माथि लेख्नु पऱ्यो है. डेसिमल BCD X. Hexadecimal. Decimal number that is 0 1 2 3
4 5 6 7 8 9 10 11 12 13 14 15 यसको BCD एन्ड हेक्स BCD यसको 0000 BCD अनि त्यसको हेक्स पनि हेक्साडेसिमल पनि 0000 चारवटा थियो हैन 1 को 1 हेर्यो भने तिमीले 0001 सेम 0001 कसरी आयो सर यो 1 को यति आयो अथवा 2 को तपाईले चाहिँ हामीले चाहिँ यस्तो हुन्छ 0010 यतापट्टि 0010 यसरी हेर न यो त बाइनरी नम्बर हो नि त बाइनरी यो त डेसिमल नम्बर हो डेसिमललाई बाइनरीमा कसरी लाने सिम्पल छ 2 को पावर 10 भयो यो यस्तो भयो यसको चारवटा बिट लेख्दाखेरि तिम्रो के हुन्छ भन्दा यो त 2 बिट्स भयो 2 लाई चाहिँ 2 बिट्समा लेख्दाखेरि डेसिमललाई चाहिँ तिम्रो 2 बिट्स बाइनरीमा लेख्दाखेरि चाहिँ यस्तो हुन्थ्यो भने अब यसलाई चाहिँ 4 बिट्समा आउनु पर्यो दिस इज द 2 बिट्स है मैले भनिहालेँ तिमीलाई 1 चाहिँ 1 बिट हो 0 चाहिँ 1 अर्को बिट 2 बिट्स भयो नाउ यसलाई 4 बिट्समा लेख्नु पर्यो भने अगाडि दुईटा 0 थप्दियो बट द भ्यालु इज सेम यो 4 बिट्स भयो स्टिल इट इज अ बाइनरी तर 4 बिट्समा लेख्ने बित्तिकै तिमीले यसलाई के भन्न सक्छौ भन्दाखेरि दिस इज BCD बाइनरी कोडेसिमल what we are doing here we are doing nothing we are just denoting the same number just the same binary number into the 4 bits number and we call them as a BCD why because to make a standard format to represent something in our computer system maybe a color coding or maybe it is widely used in business applications also in the machine learning ma pani hamle widely use garira हुन्छ यो टर्म हो है so 3 भनेको फेरि कन्भर्ट गर 3 4 5 6 7 8 9 कन्भर्ट गरेर हेऱ्यो भने तिमीले यसरी कन्भर्ट गर्न सक्छौ एकदम क्विकली कन्भर्ट गर्यो भने अर्को आइडिया पनि छ बिसाइड द्याट यसरी गर्नु भयो 0011 हुन्छ यसको तिमीले एउटा सिक्वेन्स हेरिसक्यो होला अलिकति क्लेभर मान्छेले थाहा पनि हाल्छ सर यहाँ त 0101 भयो भनेपछि अभियसली यहाँ 0101 हुनु पर्यो यहाँ चाहिँ 00 छ 11 छ भनेपछि अभियसली यहाँ चाहिँ दुईटा 0 11 अनि 00 हुनु पर्यो सर यहाँ चारवटा 0 छ भनेपछि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चारवटा 1 2 3 4 5 is it correct let me check it yeah चारवटा 0 अनि फेरि सेम कुरा रिपिट हुने हो अनि त्यसपछि फेरि यतापट्टि चाहिँ 8वटा 0 हुन्छ ल 3 4 5 राइट 2 को पावर 0 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 यो 2 को पावर 4 हुन्छ नि त एक्चुअली हेर्यो भने 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 र 2 को पावर 4 भनेको 8 हो अनि यतापट्टि प्लस यो जतिसुकै मल्टिप्लाई गर्ने 0 भइहाल्यो यसलाई पनि 0 भइहाल्यो यतापट्टि 1 भयो द्याट इज 9 हेर त 9 सो 9 भनेको यसरी रिप्रेजेन्ट गर्न सकिन्छ तिमीले यसलाई यसरी कन्भर्ट गरे पनि भइहाल्यो नत्र भने यसरी अलिकति याद गरे पनि भइहाल्यो इट्स भेरी इजी कम्प्युटर इज अलवेज अबाउट लजिक पुरै कुरा लजिक हो कि तिमीले त्यो लजिक पार्ट हेर्न सक्यौ भने चाहिँ इट्स भेरी इजी सिमिलरली हेक्समा हेर्यो भने तिमीले सेम कुरा यहाँ रिप्रेजेन्ट हुने हो 0011 0100 अनि 0101 सेम थिङ है यसमा केही डिफरेन्स छैन 0111 अनि 0100 10001 राइट अब 10 लाई BCD मा लेख्न सकिँदैन तर हेक्समा लेख्दाखेरि A भनिन्छ 11 लाई BCD मा लेख्न सकिँदैन तर हेक्समा भन्दाखेरि B भनिन्छ 12 लाई BCD मा लेख्न सकिँदैन तर हेक्समा C 13 लाई यसमा छैन D 14 लाई यसमा छैन E अनि 15 लाई यसमा छैन हेक्साडेसिमल सो हेक्साडेसिमल भनेको के रहेछ भने अहिले मैले भनेको थिएँ नि सी हेक्साडेसिमल भनेको BCD प्लस ABCDEF सो यसरी बुझ्न सकिन्छ हेक्साडेसिमल भनेको वान स्टेप फर्दर रहेछ अब तिमीलाई यो त थाहा भयो तर एउटा क्वेसन यहाँ फेरि के आउँछ भने तिमीलाई सो इफ यु ह्याभ टु प्रेजेन्ट 10 in BCD how can you do that यहाँ त मैले के भने 10 मा प्रेजेन्ट गर्न सकिँदैन भनेर भनेको छु तर तिमीलाई कसैले क्वेसन सोध्यो 10 लाई चाहिँ यदि BCD मा राख्नु पर्यो भने कसरी राख्ने भनेर सोध्दाखेरि चाहिँ सी 10 लाई तिमीले राख्दाखेरि त एकदम इजी छ यसलाई भने सोच त एकचोटि सोच त यसमा के गर्न सकिन्छ 10 लाई प्रेजेन्ट गर्न सकिन्छ होला द सिम्पल एन्सर के हुन्छ भने सर मलाई त मलाई के थाहा छ भने BCD मा चाहिँ 10 हुँदैन भन्ने थाहा छ त्यही भएर 10 लाई प्रेजेन्ट गर्न सकिँदैन भन्छ तर एक्चुअली कम्प्युटरको क्वेसन्सहरु सल्भ गर्दाखेरि चाहिँ एटलिस्ट तिमीले अलिकति दिमाग चाहिँ लगाउनुपर्छ केही छ कि यसमा अथवा केही न केही कुरा हो कि 10 लाई चाहिँ तिमीले BCD मा लेख्दाखेरि 0 लाई तिमीले 4 बिट्समा लेख के हो 0 लाई 4 बिट्समा लेख्दा 0000
1 लाई तिमीले 4 बिट्समा लेख्न के होला भन त 0001 भयो त सो 10 लाई तिमीले BCD मा लेख्दाखेरि चाहिँ 0001 र 000 मा गएर लेख्न सकिरहेछ 4 बिट्समा यसरी पनि हामीले सोच्नु पर्यो हैन यसको आन्सर के हुँदैछ 10 लाई यस्तो गर्न सकिन्छ त्यसो भने सर यहाँ किन नलेख्नु भएको पेटो क्वेशन आउँछ मैले यहाँ के भनेको भन्दाखेरि BCD र हेक्स भनेको 4 बिट्सको नम्बर हो र यसको कम्पेरिजन गर्दाखेरि चाहिँ तिम्रो 10 एउटा सिंगल नम्बरलाई चाहिँ BCD मा प्रेजेन्ट गर्न सकिदैन तर 10 लाई तिमीले ए भनेर प्रेजेन्ट गर्न सक्छौ भनेको तर यसको मतलब मैले थोडी भनेको छु कि सधैँ BCD मा चाहिँ तिमीले खोज्ने 4 बिट्स मात्रै खोज्न पर्छ हैन नि यो पनि खोज्न सकिन्छ अर्को एउटा क्वेशन सक्नु सक्छ सर त्यसो भने 1000000001 यो नम्बरलाई चाहिँ हेर्नु पर्यो भने BCD ले कसरी हेर्छ त यो नम्बर भनेको कति हो BCD मा अथवा हेक्साडेसिमलमा कति हो BCD मा हेर्दाखेरि हेर त 4 बिट्स लियो यो भनेको 0001 भनेको कति हो 0001 भनेको 1 रहेछ बाइनरीमा यो 1 हो एडिनरीमा 1 हो 1001 भनेको कति हो हैन 1001 भनेको इट इज 8 हो दिस इज 8 to the power 0 to the power 1 to the power 2 to the power 3 हेर त यो के रहेछ भन्दाखेरि चाहिँ 8 रहेछ भन्ने थाहा भयो हामीलाई हैन यसरी पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ we can find यो चाहिँ 81 रहेछ भन्ने कुरा थाहा भयो हामीलाई राइट गुड सो हेक्साडेसिमलमा चाहिँ हामीले यसरी प्रेजेन्ट गर्न सकिन्छ अब कुनै पनि हेक्साडेसिमल तिमीले नम्बर चेन्ज गर्न पर्यो भने जस्तै एउटा हेक्साडेसिमल नम्बर हेर्यो भने हेर जस्तै 2B5 यो चाहिँ तिम्रो हेक्साडेसिमलमा छ अरे यसलाई तिमीले चाहिँ बाइनरी अथवा डेसिमलमा लानु पर्यो माने मलाई डेसिमलमा लानु पर्यो भने कसरी लाग्यो हेक्साडेसिमल नम्बर भनेको इट इज अलवेज हेक्स नम्बर भनेको जहिले पनि बेस 16 रहेछ यसको कति रहेछ बेस 16 रहेछ अब यो नम्बरमा चेन्ज गर 5 into 16 को power 0 plus b into 16 को power 1 plus 2 into 16 को power 2 यसलाई हेर 2 into 16 को power 2 what is that you can do the calculation 16 को power 2 plus b भनेको कति हेर त b भनेको what we have b is 11 11 राखेर 11 into the power 1 plus 5 into it is 16 by the way 16 को power 0 and whatever the answer you will get it हैन यो त अब क्याल्कुलेसन आफूले गर्न सकिने हुन्छ सो इन दिस वे हामीले हेक्साडेसिमललाई युज गर्नु सर अब हेक्साडेसिमललाई बाइनरीमा कसरी लाने हेक्साडेसिमललाई 2 2 3 5 लाई पहिला बाइनरी डेसिमलमा लगाइछौ डेसिमलमा तिमीले अनि त्यसपछि बाइनरीमा कन्भर्ट गर दिस इज अनदर इजी वे एउटा वे प्याटर्न थाहा पाएपछि त हामीले के गर्न सक्छौँ भने वी क्यान सल्भ द क्वेसन राइट ल आजलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि डेसिमल बाइनरी BCD र हेक्साडेसिमल पायौँ सो अरू अझै भिडियोहरू हेर्नको लागि अथवा कम्प्युटर साइन्सको बारेमा अझै रोचक कुराहरू जान्नको लागि वान्स कम्प्लिमेन्ट र टुन्स कम्प्लिमेन्टमा केही नेगेटिभ 40 कसरी राखिन्छ जस्तै 2.3 कसरी राखिन्छ नेगेटिभ -2.3 राख्दाखेरि के हुन्छ अथवा 0.5 कसरी राख्न सकिन्छ तिमीलाई एउटा रमाइलो पक्ष भनौँ कम्प्युटर साइन्सले आजको डेटसम्म पनि हैन एउटा कम्प्लेक्सिटी के छ भन्दाखेरि 0.5 लाई चाहिँ एक्ज्याक्टली डिनोट गर्न सक्दैन त्यहाँ राउन्डिङ एररहरू आइरहेको हुन्छ हैन त्यसले गर्दाखेरि भनिन्छ इकोनोमिक्समा पनि क्याल्कुलेसनको एररले गर्दाखेरि चाहिँ त्यत्रो डिजास्टर भयो अहिले द्याट सम स्मल क्याल्कुलेसनको पार्टले गर्दाखेरि एकुमुलेट हुँदै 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 गएर एक ठाउँमा चाहिँ डिजास्टर भयो सो हामीले चाहिँ मसिनलाई फुल्ली ट्रस्ट गर्छौँ तर मसिनको पनि केही लिमिटेसनहरू छ अथवा मसिनलाई केही इम्प्रुभमेन्टहरूको जरुरी छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ है सो वी विल डु दिस मच टुडे एन्ड वी विल कन्टिन्यू इन फर्दर लेसन्स थ्याङ्क यू सो मच keep visiting in our website tutorment.nepal.com and check my profile. Bye bye, good day. I'm Sambhav Adhikari.